सन् 2006 में सिक्किम का मुख्यमंत्री श्री पवन चामलिङ पेरिस स्थित यूनेस्को मुख्यालय पुगे। त्यस समयमा यूनेस्को विश्व सम्पदा केन्द्रका निर्देशक फ्रान्सिस्को ब्यान्डेरिनसँग उनको भेट भयो। त्यही अवसरमा श्री पवन चामलिङले ऐतिहासिक माग प्रस्तुत गरे। कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जलाई यूनेस्को विश्व सम्पदा सूचीमा राख्न। यो माग सुनेर ब्यान्डेरिन आश्चर्यचकित भए, किनभने यूनेस्को मुख्यालयमा गएर आफ्ना जनताको तर्फबाट यस्तो माग राख्ने पहिलो नेता श्री पवन चामलिङ नै थिए। श्री पवन चामलिङले भन्नुभयो, यो कदमले कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जलाई विश्व सामु देखाउने मात्र होइन, भविष्यका पुस्ताका लागि यसको संरक्षण पनि सहयोग पुर्याउनेछ। यो घटना सिक्किमका लागि मात्र नभई सम्पूर्ण हिमालय क्षेत्रको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने एक महत्त्वपूर्ण कदमको रूपमा रह्यो।